आदरणीय दर्शकबिन नमस्कार। उज्यालो टेलिभिजनको प्रस्तुति एक पृथक प्रस्तुति साधारण बहसमा छौँ र साधारण बहसलाई प्रायोजन गरेको छ ग्रेट हल एजुकेसनल कन्सल्टेन्सी टिकापुर शाखाले प्रायोजन गरेको छ भने त्यसबाट तपाईँले जापान जानको लागि स्टुडेन्ट भिसामा चाहिँ जापान जानको लागि त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामी साधारण बहसको 6औं श्रृङ्खलामा छौँ। 6औं श्रृङ्खलामा विशेष आज हामीले एउटा चाहिँ साङ्गीतिक झलको आउने टाइपको एउटा साङ्गीतिक कार्यक्रम जस्तो बनाएका छौँ र यस कार्यक्रममा आज विशेष हामी चर्चा गर्नेछौँ। टिकापुर क्षेत्रका देखि लिएर राष्ट्रिय स्तरसम्मका राजनीतिका विषयमा पनि अलिकति चर्चा गर्नेछौँ। राजनीतिको अर्थमा यो राजनीति हो जो नेपाल जेसिससँग सम्बन्धित राजनीतिको विषयमा हामी कुराकानी गर्नेछौँ, अर्थात् नेपाल जेसिससँगका सम्बन्धित कुराकानी गर्नेछौँ। र हाम्रो यसै कुराकानी गर्नलाई हाम्रो स्टुडियोमा आज पाहुना हुनुहुन्छ, अर्थात् हाम्रा गेस्ट हुनुहुन्छ। उहाँको पृष्ठभूमिको बयान गरि नसक्नु टाइपको बयान अलि धेरै पृष्ठभूमि छ उहाँको। हामीले यो कुरा पनि चर्चा गर्नेछौँ। उहाँ चाहिँ नेपाल जेसिसको राष्ट्रिय पूर्व उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी टिकापुर जेसिसको अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, त्यस्तै जनकल्याण सहकारी संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ, अनि गणेश बाबा स्कुलको पनि व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, एसियन लाइफ इन्सुरेन्सको ब्रान्च म्यानेजर टिकापुरको प्रमुख हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरौँ। यति पृष्ठभूमिको यति परिचय गरिसकेर तपाईँले थाहा पाइ पनि सक्नुभयो होला, उहाँ हुनुहुन्छ विशेष गरेर देउडा गायक गणेश साउजी हुनुहुन्छ। हामीसँग उहाँसँग कुराकानी गर्नेछौँ। गणेशजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। धन्यवाद। यो सञ्चार क्षेत्रमा आफ्नो परिचय स्थापित गरिसक्नुभएका सञ्चारकर्मी एवं यो उज्यालो टिभी नेटवर्क सञ्चालक यज्ञराज सिंहखडाजीलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी त आज एक प्रकारको साङ्गीतिक कार्यक्रम जस्तो बनाएका छौँ। हुन त तपाईँको पृष्ठभूमि धेरै लामो छ, मैले लगभग बयान गर्नुपर्दा अझै अरू केही कुराहरू पनि लुकेका छन्। मैले भने या भन्न सकेन त्यो तपाईँलाई थाहा छ होइन, केही कुराहरू छुटे पनि होला। र म सुरुमा यो अरू पृष्ठभूमि भन्दा पनि सुरुमा म गायककै हिसाबले म हजुरसँग कुराकानी गर्छु। गायकको हिसाबले टिकापुर क्षेत्र लगायतका नेपालका धेरै ठाउँमा धेरै भूभागहरूमा चाहिँ देउडा गीत भनेपछि जसलाई पनि मनपर्छ। कस्तो छ तपाईँको गायन क्षेत्रमा, कसरी तपाईँले प्रगति गर्नुभयो, कसरी सुरुवात गर्नुभयो? धेरै राम्रो रोचक विषयवस्तु उठान गर्नुभयो सिंहखडाजीले। म 2059 सालमा जब भर्खरै मेरो बसाइसराई अछाम जिल्लाबाट बसाइसराई तराईको कैलाली जिल्लाको टिकापुर क्षेत्रमा हुँदै गर्दाको बखत हो। त्यतिखेर अझै अहिलेको अवस्थामा अझै अब यो अल्लारे ठिटो भनौँ न, टिनेजर अवस्थाको एज थियो। त्यतिखेरदेखि नै म यो गीत सङ्गीतप्रतिको एकदमै माया क्रेज थियो। एकदम भित्रदेखिको गीत गाउनु पाइदिएको भए अथवा कहाँ यो गीत गाउने स्टुडियो के हुन्थ्यो र कसरी गाउँछन् होला अथवा त्यो मनमा खुल्दुली भइरहन्थ्यो। त्यो बसाइसराईकै क्रममा अलिअलि केही सामान्य त्यो समाजबाट अथवा यो तराईतिर झर्दै गर्दा त्यो ठाउँबाट अलिकति यो हाम्रो सिनियर अग्रज कलाकारहरूसँग सोधपुछ गर्दै गर्दा अलिअलि यो कसरी गायक कलाकार बनिँदो रहेछ अथवा कसरी गीत गाउँदा रहेछन् भन्ने कुराहरू बुझ्दै जाँदा त्यसपछि मैले सिनियर अब कलाकारहरूसँगकै एउटा माझबाट उनीहरूसँग बुझ विस्तार गर्दाखेरि त्यतापट्टिबाट एउटा कलाकार प्रवेश गरियो। तर त्योभन्दा पहिला तपाईँले भनिहाल्नुभयो म उसरी खेलकुद क्षेत्रमा भलिबल खेलाडी पनि हो। म सुदूरपश्चिमबाट 2-3 पल्ट राष्ट्रिय गेम पनि खेलेँ। तर पनि यो सङ्गीत क्षेत्रमा उल्कनुभन्दा पहिला म खेलकुदबाट पहिलो मेरो चाहिँ सामाजिक जीवन भनेपछि तपाईँलाई हामीले बहुप्रतिभाको धनी भन्दा पनि यो शब्द खेर जान्न। एउटा प्रतिभा तपाईँसँग धेरै छ, धेरै क्षेत्रमा तपाईँले बहु क्षेत्रहरूमा काम गर्नुभएको छ। मैले पृष्ठभूमि जो भनिरहेँ धेरै व्यक्तिहरूलाई होइन जीवन बिमामा एउटा प्रेरित गर्ने एउटा कार्यक्रममा लाग्नुभएको छ। एसियन लाइफ इन्सुरेन्सको तपाईँ टिकापुर शाखाको ब्रान्च म्यानेजर पनि हुनुहुन्छ, एउटा यो कुरा छँदैछ। अर्को तपाईँ शैक्षिक क्षेत्रतिर तपाईँ एउटा स्कुलको व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्छ। अनि यहाँको शिक्षाको विषयलाई तपाईँले कसरी उठाउनु पर्छ जस्तो लाग्छ? मलाई लाग्छ सिंहखडाजी, मान्छे जन्मिसकेपछि
समाजका लागि केही न केही गर्नुपर्छ। जन्म र मृत्यु र त्यो बिचको हाम्रो जीवन हो। हामीले जीवनमा हाम्रो जीवन त्यत्तिकै खेर खानु हुँदैन। हामी जीवनमा किन जन्म्यौँ त? मान्छे भएर संसारको सर्वोत्कृष्ट प्राणी जब मानवमा हरेक चिज सम्भव छ, एभ्रिथिङ इज पोसिबल छ, हरेक कुराहरू सम्भव छ। त्यसैले हामीले सङ्घर्ष, त्यसको सबैको बावजुदमा हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष यस्तो ठाउँमा गर्नुपर्छ कि जहाँ समाजलाई र मानव जीवनलाई, मानवलाई चाहिँ त्यो राहत पुगोस्, मानवलाई त्यो किसिमको एक किसिमको टेवा पुगोस्, सेवा पुगोस् भन्ने मान्यतामा मैले कतिपय कुराहरूमा अब तपाईँले इन्सुरेन्स सेक्टरमा पनि भन्नुभयो। यो एसियन लाइफ इन्सुरेन्स कम्पनी स्थापित हुँदै गर्दा सायद कैलाली जिल्लाको पहिलो एजेन्ट हुन सक्छु म। एजेन्ट भएर काम गर्नु अभिकर्ता 5-7 वर्ष अभिकर्ता भएर काम गर्यो। त्यसपछि अब एउटा कम्पनीले एक किसिमको प्रस्ताव गर्दै गर्दा यहाँ जागिरी जीवन, अब जागिर खानु भनेपछि मैले अघि भने जस्तै तपाईँ व्यापारी क्षेत्रबाटै आउनुभयो। एउटा व्यापार गर्दै हुनु एक प्रकारको मार्केटिङ क्षेत्र एउटा व्यापार पनि हो। एउटा त्यो तरिकाबाट माथि आउनुभएको छ। अब हामी बिजनेस पनि छ, शिक्षाको कुरा पनि छ, तपाईँको राजनीतिक जीवन जस्तै पूर्व जेसिसको नेपालको अर्थात् नेपाल जेसिसको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष भइरहँदा तपाईँले गर्नुभएको आफूले मैले गरेँ यो समाजलाई कि यो परिवर्तन गरेँ जस्तो लाग्यो, के लागेको छ? होइन, त्यो तपाईँले भन्दै गर्दा जति पनि जुनसुकै ठाउँमा तपाईँले मेरो परिचय दिँदै गर्दा म सामाजिक कार्यक्रम अथवा समाजका लागि टेवा मिल्ने कुराहरू र त्यो क्षेत्रमै नै संलग्नता जस्तो लाग्छ मैले। तपाईँले भने जस्तै म नेपाली जेसिसको टिकाउ जेसिसको पूर्व उपाध्यक्ष हुँदै गर्दा पनि मैले तपाईँले देख्न सक्नुहुन्छ मैले विभिन्न कार्यक्रमहरू र मेरै पालामा त्यो माथिल्लो तला पनि थप्ने काम हो टिकाउ जेसिसको र अन्य लगभग 30-35 वटा फर्मल औपचारिक कार्यक्रमहरू नेपाल जेसिसले अवार्ड पनि दिएको थियो, जेसिस अफ द मन्थ। त्यसै गरी मैले नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष हुँदै गर्दा पनि मैले जेसिस अफ द मन्थ भनेर एउटा अफिसर, हाम्रो पदाधिकारी मध्येकै प्रत्येक महिना चाहिँ अफिसर अवार्ड पाइन्थ्यो एउटा। त्यसमा म पनि एउटा 1 महिना मैले पुरस्कृत भएको अवार्ड पाएको जेसिसको। र म जेसिसमा लाग्दै गर्दा सङ्गीत क्षेत्रलाई पनि माया राख्दै एउटा सङ्गीत जीवनमा पनि आबद्ध भएको कारणले मैले जेसिसको एउटा अफिसर गीत पनि बनाउनुपर्छ भनेर चाहिँ अध्यक्षज्यूलाई प्रस्ताव गर्दै गर्दा एउटा आऊ युवा जेसिस जीवनमा आऊ भन्ने एउटा गीत पनि एउटा अफिसियल गीत छ। सुन्न सक्नुहुन्छ? त्यो तपाईँ अहिले यसरी भन्दा म्युजिक रूपमा अब त्यो बजारमा आइसकेको छ, मतलब युट्युबमा तपाईँ आइसकेको छ। आऊ युवा जेसिस जीवनमा आऊ, हातेमालो गर्न आऊ भन्ने एउटा छ। पहिला आफू बदलेर संसार बदल्न आऊ भन्ने गीतको छ। त्यो गीत पनि छ। मैले मतलब आफू एउटा साङ्गीतिक क्षेत्रमा लागेको हुनाले एउटा जेसिसलाई के दिउँ त भन्दाखेरि एउटा एक खालको तपाईँले उपहार भनौँ न, जेसिसलाई मैले के दिने त भन्दाखेरि एउटा तपाईँ साङ्गीतिक एउटा आफ्नो गीत प्रस्तुत गर्नुभयो, अर्थात् जेसिसमा युवाहरूलाई जागरुक गर्ने खालको एउटा तपाईँले गीत गाउनुभयो। हो, त्यो एउटा त्यसको सँगसँगै एउटा जेसिस पनि एउटा लिडरसिपको विकास गर्ने अथवा नेतृत्व र व्यक्तित्व विकास गर्ने प्लेटफर्म हो, त्यो एउटा अर्गनाइजेसन हो। त्यसको सँगसँगै म भित्र भएको म के छ त अतिरिक्त क्रियाकलापमा सङ्गीत जेसिसलाई पनि एउटा सङ्गीत दिएर एउटा जेसिस गीत बनाऊ भन्ने किसिमले त्यो बनाएको हो। र अन्य वर्षभरि धेरै क्रियाकलापहरू गरेँ जेसिस। राम्रो काम गर्नुभएको छ जहाँसम्म म सेटिस्फाइड छु। हजुर, अब हामी यो राजनीतिक क्षेत्र अथवा यो अरू क्षेत्र भन्दा पनि अब म विशेष गरी अब आज हाम्रो कार्यक्रम साङ्गीतिक कार्यक्रम भएको हुनाले म सङ्गीततिर नै फर्किएँ। तपाईँले देउडा गीत गाउनुभयो, तपाईँको अग्रज कलाकारहरूको एउटा प्रेरणाले तपाईँ सङ्गीतमा लाग्नुभयो, अर्थात् यो देउडा गीतमा लाग्नुभयो। तपाईँले पहिलो गीत कुन गाउनुभएको थियो? मैले पहिलो गीत बगने आँसु सिंहराईले। हजुर, बगने आँसु वास्तवमा मैले भोगेका कुराहरू भन्दै गर्दा तपाईँले जीवनको पृष्ठभूमि भन्दै गर्दा मैले हाम्रो परदेशी दाजुभाइहरू जसमा विशेष गरी सुदूरपश्चिमेली दाजुभाइहरूको प्रत्यक्ष जनजीवनमा भोग्नु परेको परदेशी जीवनको भोगाइ छ, त्यसमा मैले प्रत्यक्ष भोगेको छु। लगभग 6-7 महिना जति मैले त्यो प्रदेशमा बस्दै गर्दा त्यो ठाउँमा परदेशी दाजुभाइहरूका वास्तविक पीडा मर्का र ती विभिन्न कठिनाइहरूलाई आफैले भोगेको छु। त्यो भोगाइ मैले पहिलो एल्बम मेरो
बगाने हाँसु आफ्नै सिर्जनामा हजुर त्यही प्रदेशकै ठाउँमा सिर्जित भएर त्यो मैले चाहिँ रेकर्ड चाहिँ कहाँ गर्नुभयो नेपालमा गर्नुभयो या प्रदेशमै गर्नुभयो नेपालमै आएर रेकर्डिङ गरियो हजुर। त्यतिखेर जब नेपालमा प्रवेश आइयो त्यसभन्दा पछि प्लस टू जनता क्याम्पस पछाडिमा आएको थिएँ हजुर 12को इक्जाम दिएर गएको थिएँ हजुर त्यसपछि इक्जाम दिने क्रममै फेरि इक्जाम दिन आइयो तर त्यसपछि त्यो एल्बम बगाने हाँसु सुरुवात गरियो अनि मैले यहाँनिर के जोड्न खोजेँ भने मैले एउटा तपाईँको भिडियो हेरेको थिएँ युट्युबमा हो सायद एकदमै तपाईँले एउटा त्यो आफ्नो सायद उम्मेदवारी दर्ता गर्दै गर्दा या यो उपाध्यक्षमा लड्दै गर्दा हुनसक्छ मैले एउटा अनुमान गरेको त्यति बेला एउटा गीतबाट स्टार्ट गर्नुभएको थियो तपाईँले हो तपाईँले याद छ होइन तपाईँ त साङ्गीतिक मान्छे हो जहाँ गए पनि रमाइलो गर्ने एउटा चाहिँ जेसिसको त्यत्रो ठुलो आम भेलामा तपाईँले एउटा रमाइलो गर्नुभयो अहिले मैले यहाँनिर तपाईँले एउटा गीत गाउनुहोस् भन्दाखेरि कुन गीत गाइदिनुहुन्छ त कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई म पहिलो सुरुवाती गरेको गीत तपाईँले भने जस्तै मेरो जीवनमा बगाने हाँसु सङ्गीत जीवनमा हजुर उर्किँदै गर्दा 2059 सालमा आएको बगाने हाँसु एल्बमको हजुर एउटा परदेशी पीडा भएको हजुर परदेशी दाजुभाइहरूको पीडा। घरमा श्रीमतीलाई चटक्क छोडेर हजुर श्रीमानले बाध्यतावश एउटा साउको ऋण तिर्न नसकेर परदेशिनु परेको अवस्थामा त्यो एउटा दोहोरी टाइपको बेहोरा छ हजुर। त्यो टुक्का पनि सुनाएको हुन्छ सुरु उसरी त म अहिले अब गीत सङ्गीतलाई निरन्तरता त छ धेरै भयो अन्य सामाजिक व्यस्तता हजुर र हजुर जागिरका सवालमा पनि अलिकति अब अहिले लेटेस्ट नयाँ गीत एउटा अझै आफ्नो एउटा बनाउने विचार छ हजुर एकदम ठेट आफ्नै सुदूरपश्चिमी लोक ढाका एउटा गीत हजुर। छ तर त्यो टुक्कामा चाहिँ तपाईँले भनिहाल्नुभयो त्यो हजुर। सुनाइदिन्छु जान जायै माइत छोरा छोरी एक्लै छोडी परदेश जान्या साइत परदेश जान्या साइत छोड मैना बग्ने परदेश जान्या साइत परदेश जान्या साइत छोड मैना बग्ने यस्तै गरी दोहोरी छ यसमा लगभग झन्डै कति लगभग 18-19 वर्ष पहिला गाएको 20 वर्षै भयो करिब गीत गाएको हिँड्ने बेला एउटा चाहिँ परदेशीले घर छोडेर हिँड्दै गर्दा एउटा श्रीमानले श्रीमतीलाई भनेको एउटा पीडा यो सम्झिने हो भने एउटा मैले तपाईँले गाउँदै गर्दा मेरो दिमागमा एउटा यस्तो भिजुअल भन्यो जुन प्रदेशमा जानलाई झोला बोकेको छ एकजना व्यक्ति उसले रुनै लागेको श्रीमतीलाई सान्त्वना बनाउन यो गीत भनेको छ एकदम मार्मिक गीत भन्नुपर्छ यो परदेशीहरूको जीवनमा एउटा दोहोरी टाइपको अब उसले पनि अब लेडिजले पनि घरमा श्रीमतीले पनि त्यसै पीडादायक शब्द पोखिरहेको छ यस्तो रमाइलो गीत एउटा राम्रो मार्मिक गीत गाउनुभयो अनि अब हामी कुराकानी यो अघिदेखि मैले राजनीतिक कुरा पनि गरिरहेको छु टिकापुरको राजनीति त अब तपाईँलाई थाहै छ विभिन्न सेक्टरमा राजनीतिहरू गर्ने मान्छेहरू हुन्छन् अब अहिले विभिन्न यो अहिले यो हिजो अस्तिकै भर्खरकै यो बाढी पीडितकै कुरा गर्नुपर्दा बाढी आयो एउटा धनजनको क्षति यहाँ धेरै जसो मानवीय क्षति नभए पनि धनको चाहिँ एकदमै बढी क्षति भएको अवस्था छ अनि तपाईँलाई के लाग्छ यहाँका जनप्रतिनिधिहरूले यहाँका स्थानीय सरकारले के गरिदिनु पर्छ जस्तो लाग्छ एकदम ठिक विषय प्रसङ्ग कोट्याउनु भयो विराटजी वास्तवमा मैले यो बोल्नै पर्छ जस्तो लागेको पनि महसुस भएको छु अवस्था एकदम जटिल छ हामीले एउटा राज्यले एउटा पोलिसी बनाउनु पर्दछ अथवा स्थानीय सरकारले एउटा पोलिसी बनाउनु पर्दछ यो टिकापुरवासी यो नगरवासी र वरिपरिका आसपासका गाउँपालिकाहरूको यो प्रत्येक वर्षको यो पीडा यो कहिल्यै नसकिने पीडा वर्ष खेप्नुपर्ने पीडा जब मानो रोपेर मुरी फलाउने भकारीमा हाल्दै गर्दाको किसानहरूको पीडा जहाँ जिरो कुनै किसिमको त्यो चाहिँ आफ्नो बिजन पनि नआउने गरेर सुरुमा अहिलेको बाढीले बगाएको छ कुहाएको छ यस्तो अवस्थामा हामीले प्रत्येक वर्ष कति खेप्ने भन्ने कुराहरूमा अब यो अहिलेको वर्ष यो वर्षमा मात्रै होइन हरेकका वर्ष हामीले मैले सम्झना भए बापत यो हरेक प्रत्येक वर्ष बाढी लागेको अवस्था छ कहिले माथि कुलो फुटेर भन्छ कहिले कर्णाली फर्केर कहिले बाढी आएर कतिपय बर्खामा त्यस्तै छ यो अवस्थामा अब हामीले स्थानीय सरकारले मेरो सुझाव र यो म कुनै ठाउँ पाए तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु यहाँका लिडरसिप
नेतृत्व पार्टीका नेतृत्व गर्ने किन हो, अहिलेका मेयर उपमेयर यो ठाउँका हाम्रा चाहिँ विभिन्न जनप्रतिनिधि किन हो, उहाँले अहिलेको स्थानीय राज्यको अबको आउने आर्थिक पोलिसी के बनाउनु पर्छ भने विकासका हरेक पूर्वाधारहरू 1 वर्षका लागि ठिक छ भोलि बनाउला, तर यो सदाका लागि निमिट्यान्न पार्नका लागि अबको आगामी आर्थिक वर्षको बजेट 100% बजेट चाहिँ हामी बाढी रोग नियन्त्रण गर्नका लागि, बाँध बाँध्नका लागि अथवा कसरी त्यसलाई स्थायित्व गर्ने, नियन्त्रण सदाका लागि अन्त गर्नका लागि कसरी गर्ने भन्ने किसिमको एउटा पोलिसी र नीति ल्याएपछि सायद मलाई लाग्छ यो पोलिसीले यहाँको स्थानीय यहाँका जनता दाजुभाइहरू र कसैको पनि त्यस्तो विरोधाभास नहोला जस्तो मलाई महसुस हुन्छ। यो सबैको साझा समस्या हो। 1 वर्षका लागि, सदाका लागि नियन्त्रणका लागि सबै बजेट स्थानीय ठाउँको आवश्यक बजेटहरू अन्य विकासका प्रोग्राममा रोकेर 1 वर्ष बाढी नियन्त्रणका लागि कर्णाली बाँध बनाएर कसरी हुन्छ, अथवा सङ्घीय सरकारलाई डिमान्ड राखेर हुन्छ कि एक सूत्रीय माग गरेर हुन्छ कि 1 वर्षका लागि त्यो गर्दा मलाई लाग्छ भोलिका लागि प्रत्येक वर्षमा आइराख्ने यस्ता अझ बाढीले हेर्नुहोस् कति दयनीय छ, कस्तो पीडा छ। म अस्ति नेपालगञ्जबाट आउँदै गर्दा त्यो बिरामी हाउजु लगभग झन्डै लामो 10 दिनको चाहिँ अस्पतालको बसालेर तल्लो नेपालगञ्जबाट राजापुर हुँदै त्यो बाटो आउँदै गर्दा त्यो बाढीले गर्दा आउनु सकिएन, फर्किनुपर्ने अवस्थामा त्यही बसियो। त्यस्तो अवस्था फेरि त्यहाँबाट ब्याक भएर अरू माथि त्यस्तो बिरामी अवस्था, त्यस्तो पीडा, त्यस्तो प्रत्येक वर्षमा यो मौसमी टाइपको एउटा चाहिँ सिजनेबल यो समस्या छ। बेमौसमी तरिकाले पनि आइदिनु अब मौसम त अब यो बर्खा आयो त गयो, तर पनि यो कार्तिकको महिनामा बाढी लाग्नेको यो दुर्दशा अझै नितान्त यो देख्ने हुने किसान दाजुभाइहरूका लागि अत्यन्त चाहिँ यस्तो अवस्था आयो कि त्यहाँ अब के गर्ने, कसरी त्यहाँ जीवन निर्वाह गर्ने भनेपछि तपाईँको यो हामीले अघि पृष्ठभूमि भन्यौँ, तपाईँ धेरै संस्थाको अध्यक्ष भइसक्नु भएको ठिकापरको ढाँचामा होइन, एउटा नेतृत्वहरू चलाइसक्नु भएको, एउटा चाहिँ लिडर गर्न सक्ने एउटा क्षमतावान व्यक्ति तपाईँ यदि आउने चुनावमा मानव कुनै पार्टीबाट यो एउटा चाहिँ उदाहरण मात्रै हुनसक्छ या यो मानिलिएको कुरा मात्रै हो, यदि तपाईँ यहाँको मेयर भइदिएको भए तपाईँले विकास के गर्छु र म सबैभन्दा पहिलो प्राथमिकता के विकासलाई दिन्थेँ र यहाँको राजनीतिलाई सुधार गर्ने के गर्थेँ जस्तो लाग्छ? यो एउटा यो क्वेसन अब तपाईँको क्वेसनमा एउटा अवसर पाएको खण्डमा भएको खण्डमा कुराहरू भए यो सन्दर्भमा यस्तो हो कि सिंहखडाजी, हामीले स्वयं काम गर्नु पर्दैन। यदि समाजलाई आकर्षक, समाजलाई वाह गर्ने काम आफ्नो कार्यकालमा 2-4-400वटा काम गरिदिनुपर्छ। त्यो समाजका लागि फलदायी होस्, त्यो समाजले सधैँ उपभोग गर्न पाओस्, चाहे विकासका पूर्वाधार किन्नुहोस्, चाहे अन्य चाहिँ भौतिक निर्माणका कुराहरू किन्नुहोस्, जो समग्र विकासका कुरा गर्ने हो भनेपछि त्यो कस्तो कि अब त्यो कनिका छडे जस्तो विकास गरेर आज यो वर्ष एउटा टोलमा चाहिँ चित्त बुझायो, भोलि अर्को गरेर त्यो होइन कि साँच्चीकै वास्तविक तपाईँले भने जस्तै कुन विकास गर्नु प्रायोरिटी, पहिलो प्रायोरिटी के हो त, वास्तविक गर्नुपर्ने कुरा के हो, त्यहाँ कसैको प्रलोभन कसैको प्रभावमा नपरेर वास्तविक यो गर्नु जरुरी छ। त्यसलाई प्रायोरिटी दिएर त्यसलाई सदाका लागि राम्रो, भोलिको लागि ऐतिहासिक बनाउनुपर्छ। 1, 2, 3, 4, 5 जस्ता कामहरू एउटा नामुद किसिमले गर्ने भने त्यसले टिकापुरवासीलाई मात्र नभएर समग्र देशवासीले आहा यो काम चाहिँ राम्रो भन्ने किसिमको बनायो। भोलिको लागि सङ्घीय सरकारलाई पनि अझै भोलिका योजनाहरू हामी यो बनाउँदैछौँ है, यो वर्ष यो बनायो, गत वर्ष यो बनायो, अबको प्लान हाम्रो यो हो। अब जसरी पनि सङ्घीय चाहिँ राज्यले सरकारले स्थानीय सरकारलाई सपोर्ट गर्ने किसिमले यो बजेट दिएर यो योजनालाई चाहिँ हामी निर्माणका लागि भन्ने किसिमको हामी त्यो गर्नुपर्छ। त्यो एउटा तपाईँको जस्तो लाग्छ गर्नुपर्छ भने तपाईँको धारणा हुन पनि त्यही हो। टिकापुरमा अहिले अब बाढीकै कुरा गरौँ होइन, हिजो अस्तिको यो बाटो अहिले अस्तव्यस्त बाटो जो टिकापुरलाई शहरी विकास मन्त्रालयको एउटा बजेटले टिकापुरलाई स्मार्ट सिटीको अवधारणा लिएर स्मार्ट सिटी बनाउने भन्यो, तर सम्भवतः अहिलेको यो आउने यो आर्थिक वर्षको बजेट परेन भन्ने हल्ला छ र साँचो पनि हो। अनि अब तपाईँ यहाँको बाटो निर्माण गरिरहेका साथीहरू हुनुहुन्छ, हुन त तपाईँ मैले भने तपाईँ एउटा लिडरसिप गर्न सक्ने क्षमतावान व्यक्ति हो,
त्यो विषयमा तपाईँको केही समन्वय भयो कि नै? तपाईँको जेसिसकै तर्फबाट अब तपाईँ जेसिसको पनि एक प्रकारको पदाधिकारी हो, तपाईँको त्यहाँ केही चल्छ अहिले पनि। जेसिस मार्फत यहाँ टिकापुरको बाटो, यो जो अस्तव्यस्त बाटो छ, यो बाटोको विषयमा केही पहलहरू प्रोसेसहरू के भयो कि भएन? अब सिमगडाजीले भनिहाल्नुभयो, अब हामी जेसिसभन्दा अझै प्रत्यक्ष सक्रिय तपाईँहरू पत्रकार अथवा मिडियाकर्मी साथीहरू लागिराख्नु भएको छ। समाजलाई जगजाहेर गराउने काम, समाजमा भइपरिआएका सकारात्मक कुराहरूलाई चाहिँ पब्लिक कहाँ लिने, राज्य र समाज बिच, जनता बिच एउटा समन्वयको भावना गर्ने, जस्ताको तस्तै देखाउने कामको भूमिका अझ हामीभन्दा तपाईँहरू नै लागिराख्नु भएको छ। त्यसको लागि धन्यवाद पनि छ। वास्तवमा तपाईँले भने जस्तै अब हामी हरेक कुराहरूमा सकारात्मक हुनुपर्दछ। राज्यको हरेक पूर्वाधारमा, विकासका पूर्वाधारमाहरूमा इमान्दारिता हुनुपर्छ, सुस्त दुरुस्त हुनुपर्छ। त्यसमा कुनै किसिमको छलकपट हुनु हुँदैन। कुनै पनि काममा एकदम ओरिजिनल काम हुनुपर्दछ, जसले गर्दा भोलि दीर्घकालीन रूपमा यो एउटा समाजले त्यो किसिमको सेवा पाउँछ, समाजले त्यसको उपभोग गर्छ। त्यो टेम्पोरेरी टाइपले आलटाल गरेर भोलिको दिनमा त्यो भोलि कसले के गर्यो भन्ने कुराहरू त प्रत्यक्ष थाहा हुन्छ। यस्तो कुरा गर्नु हुँदैन भन्ने किसिमले हामीले सकारात्मक तरिकाले आफ्नो व्यक्तिगत तर्फबाट एज अ अर्गनाइजेसन सङ्घ संस्थाको तर्फबाट पनि त्यो कुराहरू हाम्रो गर्नुपर्छ भन्ने मान्यता हुन्छ। तपाईँले भने जस्तै आदरणीय दर्शकबिन, तपाईँ सुनिरहनु भएको छ र हेरिरहनु भएको छ यो ग्रेट हल एजुकेसनल कन्सल्टेन्सी टिकापुरबाट प्रसारित भनौँ या प्रायोजित कार्यक्रम साधारण बहसमा छौँ। र साधारण बहसमा बहुत चर्चित देउडा गायक गणेश साउदसँग हामी कुराकानी गरिरहेका छौँ। उहाँको पृष्ठभूमिको बारेमा लामो उहाँको राजनीतिक अनुभव छ, उहाँको व्यावसायिक अनुभव छ, उहाँको प्रदेशीय अनुभव पनि छ भने हामीले यो कुराकानी गरिरहेका छौँ। अन्य कुराकानी हामी गरिरहनेछौँ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि पुनः हामी उहाँसँगका कुराकानी लिएर आउनेछौँ। साधारण बहस प्रायोजक ग्रेट हल एजुकेसनल कन्सल्टेन्सी, जाउँ जापान सरररर, सह प्रायोजक उज्यालो इन्टरप्राइजेस, दैनिक किस्तामा घरै रमाइलो, आचार्य ट्रेडर्स, हिमिस्टार र सामसुङको आधिकारिक विक्रेता। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम साधारण बहस हेरिरहनु भएको छ र उज्यालो टिभी नेटवर्कको पर्दाबाट हामी कुराकानी गरिरहेका छौँ। साधारण तर गहकिला विषयमा चर्चा गरिरहेका छौँ र यस कार्यक्रमलाई प्रायोजन गरेको छ ग्रेट हल एजुकेसनल कन्सल्टेन्सी, जो टिकापुर शाखा रहेको छ। यहाँबाट जापान जानको लागि स्टडी भिसामा जापान पठाउने काम गरिन्छ र तपाईँ पनि इच्छुक हुनुहुन्छ भने, जापान जान चाहनुहुन्छ भने यस एजुकेसनलको अफिसमा भेट्न सक्नुहुन्छ। हामी साधारण बसमा छौँ र साधारण बसमा आज हामी कुराकानी गरिरहेका छौँ टिकापुर क्षेत्रका चर्चित देउडा गायक, टिकापुर क्षेत्र मात्र नेपालका बहुचर्चित देउडा गायक र विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा उहाँले चाहिँ नेतृत्व गर्दै आउनुभएका एकजना यस्ता कर्मठ युवा, जुझारु युवा भनौँ या जुनसुकै काममा पनि पछि नहट्ने, कामलाई प्राथमिकताको रूपमा अगाडि बढ्ने एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो देउडा गायक एवं हरेक क्षेत्रका अगुवाई भन्नुपर्छ, गणेश साउदजी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद एमिराजी। अब हामी फेरि देउडातिरै जान्छौँ। यो सांस्कृतिक कार्यक्रम पनि हो। मैले अघिदेखि भने तपाईँको पहिलो सुरुवात, तपाईँको जीवनको सबैभन्दा पहिलो देउडा गीत नै हो, यो सङ्गीतमै लाग्नु भएको छ। अब मैले एउटा देउडा गीत गाउनुहोस् अर्थात् ठाडी बाका गाउनुहोस्, सुदूरपश्चिमलाई झल्किने टाइपको गीत गाउनुहोस् भन्दा अहिले तपाईँले कुन गीत गाउनुहुन्छ? एकदमै गिराजी, यो म तपाईँले भनिहाल्नुभयो, म अब यो समाजसँग घुलमेल गराएको यो मेरो देउडा क्षेत्र कलाकारिता क्षेत्र हो। मैले लगभग 7-8वटा एल्बम बजारमा दिएको छु, युट्युबमा पनि छन्, अन्य कुराहरू पनि छन्, तर त्यसलाई निरन्तर छ नै। अहिले केही वर्ष मेरो अब अहिले रोजीरोटी जागिरी जीवन भएको कारण अलिक व्यस्तता, कामको प्रेसरले गर्दा अलिक टाइम धेरै नभए भएको कारणले म्यानेज गर्न नसकेको छ। फेरि अब यो काठमाडौँ जाने सुरक्षामा अझै आफ्नै कला संस्कृतिको गीत हालेरै आउनुपर्छ, एउटा भोकल भन्ने किसिमको छ। र तपाईँले भने जस्तै मलाई बगने आँसु त्यो एल्बम र त्यो गीतले मलाई परिचित बनाए जहाँ समाजमा। त्यो एउटा ठाडी भाका पनि छ, प्रत्यक्ष मैले त्यो
परदेशी जनजीवनमा आफैले भोग्दै गर्दाको पीडा त्यो ठाडी भाषामा उतारेको छु, जसमा जीवनभरि धामा देश डुल्नु छ, भिख माग्नु छ, कठै मेरी आमा जिउँदै छु परदेशका कुना, मुसुरीको दाछ तलसुरी पाटनामा, कसले मर्नु कहाँ छ, जन्मनु आमाका कुख, कसले मर्नु कहाँ छ भन्ने एउटा गीत छ। अरू 4-6 गीतहरू बनाएको छ। त्यो गीतले साँच्चीकै मर्म स्पर्शी बनायो। म त्यतिखेर बुढा आमा बुवा स्वदेशमा छोडेर बाध्यताले म मुङ्गानमा गयो, प्रदेशमा गयो। त्यो पीडा एउटा रातमा एउटा ड्युटी गर्दै गर्दाको वेदना आयो, पीडा आयो। त्यो पीडा मैले एउटा सङ्गीत शब्दमा उतार्दै अनि त्यो भाका पनि गुनगुनाउँदै त्यतिखेर सृजना भएको गीत म गुनगुनाउँछु। प्रस्तुत गर्नुहोस्। अब यो 20 वर्ष पहिला गाएको गीत हो। जुवनभरि देश डुल्नु छ, भिख माग्नु छ, जुवनभरि कठै मेरी आमा तिर्नु छ दुधको भारा, कठै मेरी आमा मुसुरीको दाछ तलसुरी पाटनामा, मुसुरीको दाछ कसले मर्नु कहाँ छ, जन्मनु आमाका कुख, कसले मर्नु कहाँ छ, कसले मर्नु कहाँ छ, जन्मनु आमाका कुख, कसले मर्नु कहाँ छ। यस्तै गीत कति मिठो। जन्मनु आमाका काखा कसले मर्नु कहाँ छ भनेपछि एकचोटि जन्मिनुपर्छ, एकचोटि मर्नुपर्छ, निश्चित छ। तर कहाँ कसैले मर्नुपर्छ कहाँ छ भन्ने पीडा एउटा चाहिँ वैदेशिक यात्रा अर्थात् वैदेशिक रोजगार क्रममा जाँदाखेरि यो हुने एउटा समस्या हो। हाम्रो नेपाली दाजुभाइहरू चाहिँ विशेष गरी सुदूरपश्चिमेली दाजुभाइहरूको प्रत्यक्ष भोगाइ छ, यो पीडा छ, दर्द छ यसमा होइन। जन्म त हामी आमाको कोखमा छौँ, स्वदेश आफ्नो जन्मथलोलाई छोडेर त कोही पनि मुङ्गान चटक्कै छोडेर वैदेशिक रोजगारमा जान त चाहँदैन। तर बाध्यता छ नेपालीको, अझै हाम्रो सुदूरपश्चिमेली दाजुभाइको। त्यो बाध्यतामा कोही दाजुभाइहरू फर्केर आउँछन्, कोही दाजुभाइहरू फर्केर आउनु सक्दैन। त्यो गीत, त्यो पीडा, त्यो प्रसङ्ग विषयवस्तुमा कसले मर्नु कहाँ छ, जन्मनु आमाका काखा एकदम मार्मिक थियो यो गीत। यो गीतले चर्चा पनि धेरै पायो। अब तपाईँ देउडा गीत पनि यदि मिठो शब्द र मिठो स्वरका ध्वनि हुनुहुन्छ, गणेशजीले काम पनि यति धेरै कसरी भ्याउनुहुन्छ भन्ने दर्शकलाई पनि हुनसक्छ। यो अघिको पृष्ठभूमि हेर्दाखेरि कसरी काम भ्याउनुहुन्छ, कसरी कार्य व्यस्ततालाई आफूले म्यानेज गर्नुहुन्छ भन्ने प्रश्न उठ्न सक्छ। अब मैले पनि यही प्रश्न सोध्न खोजेँ, यति धेरै तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, यति धेरै संस्थाको लिडरसिप हुनुहुन्छ, भइरहनु भएको छ, गरिराख्नु भएको छ, अझ पनि तपाईँ पाउनुभयो भने अझै पनि गर्नुहुन्छ होइन, अवसर पाएपछि गर्ने हो। अब भन्नुहोस् मलाई ठ्याक्कै यति धेरै कार्यक्रमहरू, यति धेरै कामहरू कसरी म्यानेज गर्नुहुन्छ? एकराजीले राम्रो प्रसङ्ग अनुरूप वास्तवमा हो। तपाईँ हामीले यदि हामीले यो काम भ्याइ नभए भएपछि पनि आफैलाई ह्याङ भए जस्तो हुन्छ। तर जीवनमा हामीले 24 घन्टा सबको लागि हुन्छ। संसारमा एउटा कुरा मात्रै मानव गड गिफ्ट भनौँ अथवा के भनौँ, हाम्रो जीवन सँगसँगै टाइमको पनि एउटा हामीले गड गिफ्ट पाएको छौँ। त्यो टाइम म्यानेज कसरी गर्ने? 24 घन्टा सबको लागि, त्यहाँ न त 23 घन्टा कसैको लागि, न त 25 घन्टा कसैको लागि। यो 24 घन्टामा कसैले संसार हल्लाइराखेको हुन्छ। संसार कसले के बोल्यो, अमेरिकाको राष्ट्रपतिले के बोल्यो, चाइनाको राष्ट्रपति लिडरले के बोल्यो, अर्को फलानुले के बोल्यो, अर्को वैज्ञानिकले कुन आविष्कार गर्यो भन्ने किसिमले यो 24 घन्टाभित्रै टाइम म्यानेज गरेरै संसार हल्लाइराखेका छन् भने हामीभित्रले कतिपय हामी समाजमा देखिरहेका छौँ। कसैले आफ्नो अनुहारको माथो हल्लाइरहेको हुन्छ, दिनभरि चिया पसलमा गफ गरेर दिन बिताइरहेको। अब त्यति मात्र भएर अब अल्कोहोलिक भएर आफ्नो दुर्व्यसनमा फसेर आफ्नो चाहिँ हेबिटलाई चाहिँ
अनियमिततामा बनाएर हेबिटेट बिगारेर जाँड रक्सीको मातमा खाएर रात दिन तपाईँहरूले रोड सडकमा पनि त्यो चाहिँ एउटा व्यवहारिक तरिकाले मान्छे भएर पनि चलिरहेको देखिन्छ। झरेका देखिरहेको छ हजुर। समाजमा। हजुर। भनाइ मतलब के भने हामीले टाइम म्यानेज गर्नुपर्छ, आफूलाई व्यवस्थित भएर अगाडि बढ्नुपर्छ, लैजानुपर्छ भन्ने कुरा हो। तपाईँले भने जस्तै विभिन्न सङ्घ संस्था, पारिवारिक जीवन छ, हजुर। सामाजिक जीवन छ, जागिरे जीवन छ, छ। अन्य गीत सङ्गीतका जीवनहरू छ, अन्य सङ्घ संस्थामा हुन्छ। यसलाई मैले तपाईँले जुन प्रसङ्ग गर्नुभयो मैले कसरी टाइम म्यानेज गर्ने त्यसलाई सेड्युलमा म उतार्छु। हजुर। कुन सङ्घ संस्थालाई कसरी दिने, कुन सङ्घ संस्थालाई कसरी दिने, कति बेलाको टाइम कसरी दिने, सबै सेड्युल अनुसार जानुपर्छ भन्ने किसिमको हो। कहिलेकाहीँ तपाईँले भने जस्तै भ्याइ नभ्याइ पनि हुन्छ शङ्कराजी, तर पनि म कन्फिडेन्टका साथ सकिन्छ, सक्छु। आई क्यान डु इट भन्ने जस्तै म गर्न सक्छु भन्ने किसिमको हुन्छ। यो अब कतिपय कुराहरू जेसिसले पनि सिकाएको छ, टाइम म्यानेज कसरी गर्नुपर्छ, जेसिसमा लागेको लिडरसिप छ। कसरी गर्नुपर्छ। हो, जेसिस भनेको अब त्यही कुराहरू एउटा सिकाएको पाठशाला हो। अब त्यो ती सिकेका कुराहरू हाम्रो जीवनमा लागू गर्नुपर्छ भन्ने मान्यता पनि। अनि जेसिसलाई एक प्रकारको आरोप लाग्छ नि, यो त मण्डलीहरूको एउटा समाज हो, यो गठन एउटा खालको त्यो यतातिरको राजनीति छुट्टै हुन्छ भन्ने आरोप लाग्छ। त्यो आरोपलाई कसरी लिनुहुन्छ? अनि यस्तो एकराजी, मैले पनि लगभग विगत 10 वर्ष 12 वर्ष पहिला यो जेसिस भनेको नाम पनि फरक, अथवा यो काहीँ धर्म हो कि काहीँ अर्को कल्चरको हो कि काहीँ यो कस्तो हो कि यो काहीँ के हो भने जस्तो त्यो नामकै अर्थ अथवा केही थाहा छैन। जेसिस जब त्यो जेसिसमा एउटा सदस्य भएर आबद्ध हुँदै लाग्दा जेसिस भनेको यस्तो रहेछ कि यो त सिकाइको सागर रहेछ है, विश्वविद्यालय एउटा सिकाइको। तपाईँहरूले हरेक लर्निङ एउटा यस्तो नेतृत्व विकास, व्यक्तित्व विकास, होइन, फ्रेन्डसिप, बन्धुत्वको भावना, मानव सेवा समर्पित यी विभिन्न अझ विधिको शासन, यी शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, पद्धतिले चल्नुपर्छ भन्ने यी विभिन्न कुराहरू, उच्च आदर्श र मर्महरू जेसिसमा जो छन् नि, त्यो वास्तवमा जेसिस सिकायो। न त मण्डली हो को थलो हो त्यो, न त कुनै किसिमको हो, एउटा इन्टरनेसनल एउटा संस्था हो जहाँ त्यो विश्वमा 125 राष्ट्रभन्दा बढी देशमा जेसिस छ। त्यसैले त्यो तपाईँ युवा जहाँ त्यसको एजको हक ऊ छ, त्यसमा मापदण्ड 18 देखि 40 वर्षका बिचका जुनियर युवा एज भएका युवाहरूले 18 टु 40 वर्षभित्रैमा तपाईँहरूले सिकिसक्नुपर्ने कुराहरू त्यो युथ मोटिभेट गर्ने अथवा युवाहरूको अर्गनाइजेसन हो जेसिस। अन्यथा तपाईँ पनि जेसिस हो, किनकि जेसिस एज तपाईँमा छ। तपाईँहरूले जेसिस एजमा सिकेका कुराहरू जब 40 कटिसकेपछि तपाईँको आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, विभिन्न संस्था, राष्ट्रका लागि, संसारका लागि, मानवताका लागि तपाईँले त्यहाँ सिकेका कुराहरू आफ्नो अवलम्बन गर्न सक्नुहुन्छ भन्ने कुराहरू हो। त्यसैले राम्रो छ त्यसमा। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँका धेरै कुराहरू छन्, तपाईँको जीवनका पारिवारिक कुराहरू छन्, तपाईँको राजनीतिक कुराहरू छन्, तपाईँको एउटा भनौँ जागिरी जीवनका कुराहरू छन्। तपाईँले उत्तर चढाव त धेरै खेप्नु परेको होला। अहिलेसम्म तपाईँले यो जीवनमा मैले मतलब यो गरेर गल्ती गरेँ भन्ने टाइपको कुनै त्यस्तो स्मरणीय क्षणहरू छ, गल्ती गरेको जस्तो लाग्छ यति काम गरिरहँदा? यस्तो जीवनमा गल्ती नै सिकाइ हुन्छ, होइन? जब गल्ती नगरेर सिकाइ हुँदैन। अब मान्छे भएपछि गल्ती त हुन्छ, कमजोरी हुन्छ, तर मूर्खता यहाँनिर हुन्छ कि पटक पटक त्यही कुरा गल्ती गर्नु हुँदैन। तपाईँको जीवनमा त्यस्तो छ कि छैन? मेरो जीवनमा कमजोरीहरू रह्यो हुन्न, तर यो कमजोरीले चाहिँ यस्तै भयो भन्ने किसिमको महसुस छैन। गल्ती गरियो होला, कमजोरी भयो होला, तर त्यसलाई सुधार्दै लैजानुपर्छ भन्ने म पोजिटिभ भर्सनको धारणाको मान्छे हो। मतलब आज गल्ती गर्यो, एक गल्ती गर्यो, यहाँ गल्ती भयो, कसरी भयो? यो तरिकाले। जानी त म गर्न चाहँदैन, अनजानले, तर काहीँ आइडिया, काहीँ नलेज नपुगेर काहीँ केही भयो, केही न केही नपुगेर त्यस्तो। तर अब गल्ती जानी गल्ती हुँदैन। इमान्दारिता भनेको जीवनमा कहिल्यै गुमाउनु हुँदैन। हामी इमान्दारिता भएपछि अगाडि बढ्ने हो, इमान्दारिता बिना काहीँ अगाडि बढ्नु सकिँदैन। म विभिन्न सङ्घ संस्थामा मेरो नेतृत्व हुँदै गर्दा साथीहरू त्यही भन्छौँ, हामी सकभर जानी कुनै गल्ती नगरौँ। यदि अन्जानमा केही नलेजको कमीले अथवा केही कन्फ्युज भएको कमीले केही कमजोरी भयो भने तुरन्त त्यसलाई ट्रिटमेन्ट सुधारेर अगाडि बढ्नुपर्छ। तर पटक दोहोऱ्याएर गल्ती गर्नु हुँदैन, यो मूर्खता हो मलाई
यही कुराहरू म साझा सुझाव लाग्छ। हवस्, धन्यवाद। आफ्नो व्यस्त समयलाई यति धेरै समय व्यस्त बावजुद पनि हाम्रो स्टुडियोमा आएर 2-4 शब्द अरू कोही साथीहरूको लागि मोटिभेट हुनेका लागि बोलिदिनु भयो र सिकाइ कसरी गर्नुपर्छ, के गरेर हामी सक्सेस हुन्छौँ अथवा हामी राम्रो उत्तर प्रगति हाम्रो हुन्छ भन्ने कुरा भनिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यो उज्यालो टिभी नेटवर्क अझै विशेष गरी एकदम आनन्दित मित्र यज्ञराज सिंह खराज्यूलाई जहाँ पत्रकारिताको क्षेत्रमा, सञ्चारकर्मीको क्षेत्रमा, सफल व्यवसायको क्षेत्रमा पनि उहाँ परिचित हुनुहुन्छ। यसका लागि अझै अगाडि बढ्नुहोस् भन्ने शुभकामनाहरू शुभेच्छा दिँदै र सम्पूर्ण यो उज्यालो टिभी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म एकदमै यो बसाइमा तपाईँहरूले समय दिनुभयो, हेरेर समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि भेट भएपछि तपाईँहरूसँग भेट्नेछु। हस्, नमस्ते। आदरणीय दर्शकबिन, आज हाम्रा बहुप्रतिभाका धनी भनेर पनि भन्न मिल्ने खालका एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जो गायन क्षेत्र, व्यावसायिक क्षेत्र र जागिरे जीवन सँगसँगै राजनीतिक जीवनलाई पनि मिलाएर पन्क्तिबद्ध रूपमा बगिरहने जिन्दगी चलाउने एकजना एउटा यस्ता लिडरसिपसँग कुराकानी गऱ्यौँ जो हुनुहुन्थ्यो टिकापुर क्षेत्रका उदाहरणीय व्यक्ति र नेपालभरि चर्चित देउडा गायक गणेश साउजी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ र यस्तै अरू कुराकानी अरू कार्यक्रममा गर्ने नै छौँ। तबसम्मका लागि ग्रेट हल एजुकेसनल कन्सल्टेन्सीद्वारा प्रायोजित कार्यक्रम साधारण बसको आजको निर्धारित समय सकिसकेको छ भन्ने जानकारी गराउँदै म यज्ञराज सिंह खडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।